हेलो एवरीवन, दीपा सिंह कुकिंग भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। के छ सन्चै आरामै हुनुहुन्छ सबैजना, अनि सबैजनालाई दर्शन नमस्ते छ। आज मैले बिहानको खानामा के बनाउँछु भन्दाखेरि हजुरलाई देखाउँछु है त भिडियो बनाएर। मैले चिचिन्डा अनि यो आलु लिएकी छु, दाल भइहाल्यो मसुरीको दाल, त्यसपछि यो चिकन भइहाल्यो, कुखुराको मासु बनाउँछु, अनि यसमा चामल छ, यो भात बनाउँछु है त साथीहरू। अब म यो बनाउनतिर लाग्छु। चिचिन्डा आलुलाई पनि काट्छु अनि चामललाई पनि धोइ पखाली गरेर बसाल्छु, दाललाई पनि धोइ पखाली गरेर कुकरमा बनाउँछु, अनि चिचिन्डालाई पनि काटेर यसलाई हल्का खुर्केर अनि आलुलाई पनि खुर्केर बनाउँछु। अब चामललाई पनि पखालिसकेकी छु, यसलाई राख्छु भाँडामा, राइस कुकरमा है त साथीहरू। मैले चाहिँ थोरै नै यति नै पकाउँछु, अनि धेरै खाँदैन पनि थोर थोरै भन्ने रे, सबैजना डाइटिङमा भन्ने रे क्या साथीहरू, यतिलाई त भइहाल्छ, यति भयो। अब अलिकति पानी राख्छु एकछिन, मैले अब यसलाई 10 मिनट जति यत्तिकै भिजाएर राख्छु। भिजाएर राख्छ, अलि नरम भात हुन्छ। अब यसको ढक्कन लगाउँछु, लगाइसकेँ। अब एकछिन यसलाई रेस्टमा राख्छु, अनि दाल, अब यो दाललाई धोइ पखाली गर्छु राम्रोसँग पानी राखेर है त साथीहरू। यसलाई पखाल्छु, दुई पानी जति पखाल्छु। अब दाललाई पनि राम्रोसँग पखालिसकेकी छु, कुकरमा राख्छु। कुकरमा राखेँ, अब यसमा अलिकति लागेछ। अब यही कटोरीमा पानी राखेको छु, यति पानी भए पुग्छ। अब बेसार राखेँ यसमा, दालमा बेसार राखेँ, अनि नुन पनि राखेँ। अब नुन कतिको खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। ल, मैले ठिकैको राखेँ, नलागे चाहिँ पछि थप्दा हुन्छ। अब ग्यास बालिसकेकी छु, दाललाई बसाल्छु कुकरलाई। अब दुई सिटी मात्रै लगाउँछु, किनभने चाहिँ मसुरीको दाल चाँडै नै पाक्छ। भातलाई बसाल्छु, 10 मिनट पनि भइसकेको छ। ढक्कन पनि, अब म यो लाइनमा जोड्छु। यो अलि बिग्रेको छ साथीहरू, डर लाग्छ क्या करेन्ट लाग्छ कि भन्ने, डाइरेक्ट अन भइहाल्छ। ल, अब पाक्दै गर्छ, भात पनि लागिसकेको छ, दुई सिटी लागिसक्यो। अब यसलाई म एकछिन सेलाउन दिन्छु। अब चिचिन्डा आलु बनाउँदैछु, प्याजलाई पनि काटेर रेडी बनाइसकेकी छु। करेल बसालिसकेको छु, तेल पनि राखिसकेको छु, तातिसकेको छ। मेथी दाना फुराएकी छु, हजुरहरूलाई मन पर्दैन भने नफुराउँदा पनि हुन्छ। अब मैले यसमा प्याज राख्छु, प्याजलाई एकछिन भुटिन दिन्छु राम्रोसँग। प्याज भुटियोस्, अब प्याज पनि भइसक्यो। अनि यसमा आलु चिचिन्डा राख्छु, यसरी नै राख्छु ल मैले। अबमा यसमा भेसा राखेँ, त्यसपछि नुन राखेँ। नुन चाहिँ अब आफूले कसरी खाने त्यो अनुसार राख्न सकिन्छ। यसलाई चलाउँछु राम्रोसँग, आलु र चिचिन्डा पनि मिठै हुन्छ, ठिकै हुन्छ। हजुरलाई मन पर्छ मन पर्दैन आलु र चिचिन्डा, मलाई त त्यति पनि मन त्यति साह्रो मन पर्दैन, ठिकै मनपर्छ। एकछिन पाकोस् राम्रोसँग, यसलाई ढक्कन लगाएर ढाकिदिन्छु। ल, अब मसला पिस्छु। यसमा मैले लसुन, अदुवा, हरियो खुर्सानी राखेको छु, यता हरियो धनियाँ, टमाटर, अनि दाल झान्नको लागि लसुनलाई पनि राखेकी छु। अब जिरा चाहिँ राखेको छैन, मेरो जिरा धनियाँको पाउडर छ पिसेको, त्यही भएर मैले राखेन। अदुवा, लसुन अनि हरियो खुर्सानीलाई मात्रै पिसेर ल्याउँछु मिक्सी जारमा एकछिन। अदुवा, लसुन अनि हरियो खुर्सानीको पेस्ट पनि पिसेर ल्याइसकेकी छु।
भात पनि पाकिसक्यो पाकिसकेछ र अब तरकारी पनि अब पाकिसकेछ यसमा अब मैले टमाटर लाई राख्छु टमाटर राखे अब यसमा जीरा धनिया को पाउडर दुई चम्मच राखे अनि यसमा अदुवा लसुन अनि हरियो खुर्सानी को पेस्ट लाई पनि राखे यसलाई राम्रोसँग चलाउँछु एकछिन टमाटर पनि पाक्न दिन्छु अब एकछिन यसलाई छोपेर पकाउँछु ल दुई तिन मिनट अब पाकिसक्यो टमाटर पनि पाकिसकेछ हो यसमा अब मैले हरियो धनिया पत्ता राख्छु अनि त्यसपछि एकछिन चलाउँछु अब यो चिचिङ्गा र आलु पनि पाकेर रेडी भइसक्यो अब मासु बनाउँछु मासु बनाउनको लागि तेजपत्ता ल्वाङ सुकमेल यता तेजपत्ताको के भन्छ डाँठ भन्छ कि के भन्छ मलाई त थाहा भएन प्याज हरियो धनियाँ अनि यो मासु भइहाल्यो अब म पकाउनतिर लाग्छु चिकन है त यो कुखुराको मासु अब कराही बसालिसकेको छु तेल पनि राखिसकेँ तेल तातिसकेको छ अब म यसमा तेजपत्ता अनि ल्वाङ सुकमेल पुऱ्याएँ ल पानीको छिटा परेर यस्तो चट्क्यो अब प्याज राख्छु प्याजलाई पनि राखेँ अब प्याज राम्रोसँग चलाउँछु भुटिन दिन्छु प्याजलाई भुटिस प्याज पनि अब राम्रोसँग भुटिसकेको छ यसमा मासु राख्छु मासुलाई राखेँ अब यसमा भुसा राखेँ त्यसपछि एक चम्मच नुन राखेँ अब यसलाई चलाउँछु राम्रोसँग जताततै बेसार अनि नुन लागोस् हेर्नुहोस् चासेर चलाउनले मिल्दैन लौ यहाँ फेरि अब एक दुईजनालाई खुट्टा मनपर्ने छ कि कुखुराको खुट्टा पनि ल्याएर राख्ने अरे अब एकछिन चलाउनु त पऱ्यो राम्रोसँग नुन बेसार लाग्नु पऱ्यो बढी नै साथी एउटाहरूले चलाउन पनि अब यसलाई एकछिन एकछिन यो भुटिस राम्रोसँग एकैछिन ढाकिदिन्छु खै कस्तो भएको छ हेरौँ अब हल्का अलिअलि पानी निस्केछ अब यस यो पानीलाई एकछिन सुकाउनु पर्छ सुकाउँछु अब एकछिन ढाक्दैन यत्तिकै पाकोस् पानी धेरै निस्क्यो हा पाकिसकेको छ अब यसलाई म पानी राखेर आफूले कति खाने हो बाक्लो पातलो त्यो गराउन सकिन्छ पानी राख्छु म थोरै ल यति नै राखेँ पानी अब दालमा पनि पानी राखिसकेको छु यत्तिकै बनाएँ अब यसलाई एकछिन उमाल्छु अब दाल पनि उम्लीलाई उम्लिन लागिसकेको छ है त अब यसलाई झान्नको लागि अब दाल पनि झान्नको लागि मैले जिरा अनि लसुन पुऱ्याएकी छु एकैछिन हुन्छ यसमा सुकेको खुर्सानी राख्न सकिन्छ तर मसँग अहिले नभएर मैले राखिनँ अब मैले यसमा दालमा झानेँ दाल पनि भइसक्यो अब राम्रोसँग मासु पनि भुटिसकेको छ यसलाई म एकछिन चलाउँछु यसको पानी पनि सबै सुकिसकेको छ पुरै
अब मासु पनि राम्रोसँग भुटिसक्या छ, पानी सबै सुकिसक्या छ, तेल भरि निस्केछ है साथीहरू, तेल चाहिँ निस्केको छ। यसलाई म एकछिन राम्रोसँग चलाउँछु अनि यसमा मर मसलाहरू टमाटरहरू मसला राख्न बाँकी छ। अब यसमा टमाटरलाई राखेँ, त्यसपछि अघि पिसेको लसुन अदुवा अनि हरियो खुर्सानी राखेँ। सुकेको खुर्सानी राख्न सकिन्छ है, त मसँग नभएको भएर मैले राखिनँ। अनि यसमा अब जिरा धनियाँको पाउडर पनि राखेँ है, त राखेँ 2 चम्मच। अब मसलालाई जताततै लाग्छ चलाउँछु, टमाटरलाई पनि एकछिन अब पाकमा दिनु पऱ्यो, मसलालाई पनि राम्रोसँग पाकमा दिनु पऱ्यो। अब यसलाई एकछिन छोपेर पकाउँछु 5 मिनट जति मसला र टमाटर पाकोस्। अब मसला पनि पाकिसक्यो, मासु पनि राम्रोसँग पाकिसकेको छ। अब म यसमा धनियाँ राख्छु है, त अब हरियो धनियाँ पत्ता माथिदेखि राखिदिए। अब मासु पनि पाकिसक्यो, खानालाई रेडी भइसकेको छ। अब एकैछिन यसलाई चलाउँछु, पाकिसक्यो ल साथीहरू, खानालाई रेडी भइसक्यो। अनि पाकेर सक्यो, लो मासु पनि पाकेर रेडी भइसकेको छ। अब यो खानको लागि रेडी भइसक्यो। आज मैले यो मासु पनि पकाएँ, अरू पनि देखाउँछु के पकाएकी छु भनेर। यो मैले चिचिन्डा अनि आलुको तरकारी बनाएकी छु, सब्जी है, त कसैले सब्जी भन्नुहुन्छ कसैले तरकारी, मैले चाहिँ तरकारी भन्छु। त्यसपछि मैले मसुरीको दाल पनि पकाएकी छु, सुकेको खुर्सानी फुराउँदा राम्रो हुन्छ तर थिएन, हरियो खुर्सानीलाई राख्छु मैले। र दाल पनि पाकिसकेको छ दाल। अनि अहिलेको खानामा मासु अनि आलु र चिचिन्डा दाल पाकेर रेडी भइसक्यो। अब खाना अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। मैले बिहानभरिमा पकाएको खाना यो मासु भइहाल्यो, त्यसपछि चिचिन्डा आलुको तरकारी अनि मसुरीको दाल बनाएकी छु, यति नै हो। अनि मेरो भिडियोलाई माया गरिदिनु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु।